हेलो एभ्रिवान, हामी चाहिँ बिआइएम फर्स्ट सेमिस्टरको कम्प्लेक्स नम्बर भन्ने च्याप्टरको आज कम्प्लेक्स नम्बर्स इन पोलर फर्मको बारे स्टडी गर्न गइरहेछौँ। र हामीले अगाडि जति पनि जे पनि कामहरू गऱ्यौँ त्यो जेनरली हामीले कार्टेसियन कोअर्डिनेटको फर्ममै काम गरिरहेका थियौँ। अब कार्टेसियन कोअर्डिनेटमा एक्स एन्ड वाइ कोअर्डिनेटको रूपमा हामीले कुराहरू गरिरहेका हुन्छौँ हैन। यहाँनिर चाहिँ हामीले युज गर्ने जुन बक्सेसहरू छ अथवा कोअर्डिनेट सिस्टमको कुराहरू छन्, मैले यसरी कार्टेसियन कोअर्डिनेटको रिप्रेजेन्टेसनको लागि यसरी एउटा यो एउटा कोअर्डिनेट सिस्टम भयो। यो भन्दा नि यसलाई हामीले अलिकति सानो बनाऊँ। यहाँनिर अब कार्टेसियन पोलर दुइटै देखाउन सकिन्छ। सो यतापट्टि एक्स एक्सिस, यतापट्टि वाइ एक्सिस राख्छौँ र कार्टेसियन कोअर्डिनेटको फर्म के हुन्छ भने राइज र रनको फर्म हुन्छ। रन राइज, राइज रन। सो एक्स एक्सिसमा सपोज मैले एउटा कुनै पोइन्ट, यो सर्टेन पोइन्ट लिएँ अरे हैन। यो सर्टेन पोइन्ट लिएँ भने के छ त, मैले योसम्म पुग्नको लागि सम डिस्टेन्स चाहिँ रन गर्नु पर्यो, जुनलाई चाहिँ एक्स एक्सिस भन्छ। यतापट्टि यो सर्टेन डिस्टेन्स मैले रन गर्नुपर्ने हुन्छ र यहाँसम्म पुगिसकेपछि सर्टेन डिस्टेन्स म राइज गरेपछि म कहाँ पुग्छु त, यहाँनिर पुग्छु। अब एउटै कोअर्डिनेट सिस्टमले किन यो भ्यालु दिन सक्दैन होला त हैन। मैले वाइ एक्सिस मात्रै युज गरेँ नि के यो भ्यालु भेट्न सक्दिन थियो होला त भनेर भन्दा, वाइ एक्सिसमा मात्रै कुद्नु भयो अरे सपोज, अथवा ल वाइ एक्सिसमै कुद्नु भयो, ल यो कोअर्डिनेट यहाँनिर छ नि। अब यहाँनिर त तपाईँले एउटा सर्टेन के गर्न सक्नुहुन्छ, स्ट्रेट लाइन ड्र गर्न सक्नुहुन्छ। यो स्ट्रेट लाइनमा त इन्फाइनाइटली मेनी पोइन्ट्सहरू पर्छन्, ठिक छ। र तपाईँले रन मात्रै गर्नुभयो भने, रन मात्रै गर्नु हो भने त तपाईँ यही एक्स एक्सिसमा इन्फिनिटली कुद्नुहुन्छ, अथवा यहाँनिर जुन सर्टेन भ्यालुजहरू आउँछ। सपोज यो लाइन थिएन भने, हाम्रो त्यो लाइन थिएन भने हामीले के गर्नु पर्थ्यो त, यसरी एउटा भर्टिकल लाइन हैन, यहाँनिर यसरी भर्टिकल लाइन ड्र गरे जहाँनिर चाहिँ एक्सको भ्यालु जहिले पनि सेम हुन्छ। यहाँनिर पनि इन्फाइनाइटली मेनी पोइन्ट्सहरू छन्, तर जब मैले राइज एन्ड रनको कन्सेप्ट युज गर्छु, हेर्नु ठ्याक्कै यहाँनिर अब यसरी ड्र गऱ्यो भने अब जहाँनिर इन्टरसेक्ट हुन्छ यसले चाहिँ हाम्रो भ्यालु दिने गर्छ पोइन्टको। सो मलाई चाहिँ रन पनि चाहियो, यतापट्टि जुन कुदिरहेको छ यो यतापट्टि रन छ र यतापट्टि राइज छ, ठिक छ। सो यो दुईटा कोअर्डिनेटले चाहिँ मैले एक्सप्रेस गर्न सकेँ। अब यही फर्ममा मात्रै छ त कोअर्डिनेट सिस्टम भन्दाखेरि त्यसको एन्सर चाहिँ नो हुन्छ। अब हामीले यहाँनिर पोलर कोअर्डिनेट पढ्न लागिरहेछौँ, तर पोलर कोअर्डिनेट मात्रै नै, स्फेरिकल भन्ने नि हुन्छ, सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम भन्ने आदि इत्यादि कुराहरू पनि हुन्छ। तर त्यसको बारे अहिले हामीले कन्सर्न गरेर राख्नु परेन। के हो त पोलर कोअर्डिनेट भनेर सोच्दाखेरि, सपोज मैले फेरि त्यही पोइन्ट लिएँ, यही पोइन्ट लिँदाखेरि यो मेरो ओरिजिन भयो हैन। ओरिजिनदेखि के छ त, यो लाइन सम सर्टेन डिस्टेन्समा छ हैन। ओरिजिनदेखि मैले यसरी लाइन ड्र गरेँ भने यो पोइन्ट, यो लाइनदेखि सपोज यो पोइन्टलाई मैले पी भनेर लेखेँ भने सम डिस्टेन्स आरमा छ र एक्स एक्सिससँग यसले समथिङ एङ्गल थीटा बनाएको छ र यो पोइन्ट मैले ओरिजिनदेखि कति डिस्टेन्समा छ भनेर थाहा पाएँ र कति एङ्गलमा छ भन्ने कुरा थाहा पायो भने यो पोइन्ट कहाँनिर छ भन्ने कुरा थाहा पाउन सक्छु नि त। मसँग एङ्गल मात्रै भयो भने मैले के भेट्न सक्छु त, लाइनको पोजिसन चाहिँ यो पोइन्टमा हुन सक्छ है भनेर भेट्न सक्छु, तर एक्ज्याक्ट पोइन्ट भेट्न सक्दिनँ हैन। त्यसै गरी मसँग डिस्टेन्स भएन भने त मैले के गर्ने, केही पनि गर्न सक्दिनँ। सो यो एङ्गलले के दियो भन्दा यति डिग्रीमा चाहिँ रहेछ भने ठ्याक्कै अब यो सर्टेन लाइनमा छ भन्ने कुरा थाहा पाइयो। ओरिजिन र यो पोइन्ट जुन छ नि, यो लाइन एङ्गलले दिने एउटा पोइन्ट हुन्छ। अब दुईटा पोइन्टबाट एउटा सिङ्गल स्ट्रेट लाइन मात्रै पास हुन सक्छ र त्यहाँबाट एउटा स्ट्रेट लाइन पास भयो। अब ठ्याक्कै ओबाट सम डिस्टेन्स जुन छ हाम्रो आर, त्यो लिइसकेपछि हामीले चाहिँ के पाउँछौँ त, हाम्रो एक्ज्याक्ट कोअर्डिनेट पाउँछौँ। यसलाई आर थीटाले डिनोट गर्छ र यसलाई चाहिँ पोलर कोअर्डिनेट भनेर भन्छ। पोलर कोअर्डिनेटको खास रूप भनेको चाहिँ, अथवा खास जुन एक्चुअल फन्डामेन्टल रूप छ त्यो कस्तो हुन्छ भन्दाखेरि सर्कुलर फर्ममा हुन्छ। जस्तै तपाईँले यसरी सर्कलहरू बनाउँदै जानुभयो, कस्तो सर्कल बनाउनुहुन्छ भन्दाखेरि कन्सेन्ट्रिक सर्कल्सहरू जब बनाउँदै जानुहुन्छ, यसरी एउटा सर्कल बनाउनु भयो, त्यसै गरी अर्को सर्कल बनाउनु होला, यसरी सर्कल चाहिँ मान्नु है। यहाँनिर यसरी
सर्कल्सहरु बनाउँदै जानुहुन्छ नि, यही सर्कल्सहरुको एउटा रूप हो यो। यसरी जब सर्कल्सहरु बनाउँदै जानुहुन्छ, यही सर्कल्सहरुले चाहिँ तपाईलाई के दिन्छ भन्दा हाम्रो पोलर कोअर्डिनेट्सको ओरिजिनल रूप दिन्छ। जस्तै यसमा एउटा इनिशियल रे भनेर हुन्छ, जस्तै यो x लाई चाहिँ इनिशियल रे भनेर मानिन्छ र यहाँनेरि सबै सर्कल्सको सेन्टर एउटै छ। यहाँनेरि इन्फाइनाइटली मेनी सर्कल्सहरु हुन्छ। मैले 3टा मात्र देखाए, तर हरेक रेडियसको लागि सोच्नुस् अब रियल नम्बरहरु जति छन् त्यतिवटा नै सर्कल्सहरु इमेजिन गर्न सकिन्छ यहाँनेरि, हैन। र त्यसपछि तपाईले के गर्नुहुन्छ, सपोज तपाईलाई सर्टेन भ्यालु दियो, जुन डिस्टेन्स छ तपाईको सेन्टर देखि अथवा ओरिजिन देखि जुन डिस्टेन्स छ त्यहाँसम्म तपाईले अब यो डिस्टेन्स लियो भने यहाँ एउटा के बन्छ त, ठ्याक्कै एउटा सर्कल बन्न जान्छ, हैन। यति डिस्टेन्समा एउटा सर्टेन तपाईको सर्कल बनाउन सकिन्छ यसरी। अब यो सर्कलको त हामीले रेडियस त थाहा भयो रे, हैन। र यो एंगलले के गर्छ त ठ्याक्कै यो पोइन्टको पोजिसन दिन्छ। हामीले रेडियस त थाहा भयो, तर अब यो त यतापट्टि पनि हुन सक्छ, यतापट्टि पनि हुन सक्छ, यतापट्टि जतापट्टि नि हुन सक्छ नि। एंगल थाहा भइसकेपछि चाहिँ ठ्याक्कै अब यो पोइन्टबाट त्यो पोइन्टको रेडियस थाहा भयो र एंगल थाहा भयो नि त हामीले, त्यसपछि हामीले एक्ज्याक्ट पोइन्ट थाहा पाउन सक्यौं भन्ने कुरा हो। यस्तो कन्सेप्टमा चाहिँ हाम्रो पोलर कोअर्डिनेट बेस्ड हुन्छ मेनली। अब पोलर कोअर्डिनेटलाई जेनरली हामीले त्यतिकै त युज गर्दैनौं। यसलाई हामीले युज गर्दाखेरि चाहिँ कार्टेशियनलाई पोलर फर्ममा चेन्ज गर्दै हामी युटिलाइज गर्छौं, ठीक छ। कार्टेशियनलाई केमा त पोलर फर्ममा चेन्ज गर्दै जेनरली हाम्रो कम्प्लेक्स नम्बरको केसमा चाहिँ त्यसरी युज गर्छौं। सो यसको लागि के गर्नुपर्ने हुन्छ, यतापट्टि x एक्सिस छ, यो ओरिजिन भयो, यो मेरो y एक्सिस भयो। सपोज मसँग यो एउटा कम्प्लेक्स नम्बर छ z = x प्लस आयोटा y भन्ने एउटा कम्प्लेक्स नम्बर छ। सपोज यसलाई मैले x र y लाई त मैले यसरी अर्डर पेयरको फर्ममा रिप्रेजेन्ट गर्न सक्छु। y ले मेरो इमेजिनरी पार्ट, x ले मेरो रियल पार्ट लिन्छ। सपोज गरौँ यो पोइन्ट p भनेको x, y हो मेरो, ठीक छ। x ले रियल पार्ट, y ले इमेजिनरी पार्ट दियो। अब यो दुईटालाई हामीले जोइन गर्छौं, यो दुईटालाई हामीले यसरी ओरिजिन र यहाँदेखि जोइन गर्यौं। यति जोइन गरिसकेपछि हामीलाई के पनि थाहा छ भने यहाँनेरि ल यसलाई चाहिँ मैले यतापट्टि चाहिँ यसरी ताने ल। अब हेर्नुस् है, यहाँनेरि यो भाग जुन छ मेरो, यो भागले मलाई के दियो त, मेरो x को भ्यालु दिन गयो, ठीक छ। x भनेको रन कति भयो। त्यसैगरी यति भ्यालु जुन छ मेरो, यसले मलाई y को भ्यालु दिन गयो, हैन। मेरो mp भनेको y भयो, om भनेको के भयो त x हुन गयो। सपोज पोलर कोअर्डिनेटको फर्ममा रिप्रेजेन्ट गर्नु पर्दा यो OP को डिस्टेन्स भनेको r हुन्थ्यो र यो एंगल जुन छ त्यो एंगल के हुन्थ्यो त थीटा हुन्थ्यो। तपाईले चाहिँ अब यहाँ जेनरली x एक्सिस सँग एंगल मेजरमेन्ट गर्नुहुन्छ र हामीले जेनरली कुरा गर्दाखेरि एन्टी क्लकवाइज डाइरेक्सनमा लिने गर्छौं, किनभने जेनरली एन्टी क्लकवाइज डाइरेक्सनमै एंगल चाहिँ पोजिटिभ हुने गर्छ। त्यति कुरा याद गर्नु पर्यो। एउटा कुरा, अर्को इन्ट्रेस्टिङ कुरा के छ भने पोलर कोअर्डिनेट जेनरली युनिक हुँदैन। जस्तै कुनै पनि कार्टेशियन कोअर्डिनेट x, y लेख्नु भयो भने त्यो जहिले पनि युनिक हुन्छ। तर पोलर कोअर्डिनेट बनाउनु पर्यो भने सपोज थीटाको भ्यालु यो थीटा पनि लिन सक्यो, अथवा यता साइडबाट मेजर गरेर 2π - थीटा पनि एंगल लिन सक्नुहुन्छ, तर अगाडि माइनस लेख्नु पर्ने हुन्छ किनभने क्लकवाइज डाइरेक्सनमा मेजर गरिराख्नु भएको छ। त्यसैले युनिक हुँदैन, हैन। यहाँनेरि r, थीटा पनि लेख्न पाइयो, अथवा r, थीटा - 2π भनेर पनि यसरी लेख्न सकिन्छ। भने चाहिँ पोलर कोअर्डिनेट जेनरली युनिक हुँदैन। तपाईले आफ्नै प्रब्लम अनुसार युनिक वेमा त्यसलाई एक्सप्रेस गर्न सक्नुहुन्छ। यसपछि हामीले पोलर कोअर्डिनेटलाई जुन कार्टेशियन कोअर्डिनेटमा छ र भाइस वर्सा कसरी कन्भर्जन गर्न सक्छौ भन्ने कुरा चाहिँ एनालाइज गर्नु पर्यो। यो एंगलहरु हेरि मानेको यहाँनेरि अब के लेख्न सक्छौ, cos थीटा भनेको के हुन्छ x/r हुन्छ, भनेपछि x = r cos थीटा हुन गयो। त्यसैगरी sin थीटा भनेको के हुन्छ y/r हुन्छ, भनेपछि y को भ्यालु r sin थीटा भनेर लेख्न सकिन्छ। अब यो दुईटालाई के गरौँ त स्क्वायर गरौँ,
यसलाई 1 लेखौं यसलाई 2 लेखौं है 1 2 लेखिसकेपछि दुईटालाई स्क्वायर गरेर एड गरौँ x स्क्वायर प्लस y स्क्वायर इज इक्वल्स टु r स्क्वायर cos स्क्वायर थीटा प्लस r स्क्वायर sin स्क्वायर थीटा इज इक्वल्स टु r स्क्वायर cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा इज इक्वल्स टु r स्क्वायर भनेपछि त्यो r को भ्यालु कति हुने रहेछ त भन्दा रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर अब यो त हाम्रो जनरल कन्डिसन जस्तो भयो हामीले यहाँ नेरि केही पनि कन्स्ट्रेन्ट्सहरु केही पनि लिमिट्सहरु केही पनि जेनरलाइजेसन सोचेका थिएनौं हैन स्पेशलाइजेसन सोचेका थिएनौं भनेपछि r इज इक्वल्स टु रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर भनेको चाहिँ हाम्रो डिस्टेन्स हुने भयो यदि हामीसँग कार्टेशियन फर्ममा भ्यालुजहरु छ भने हामीले सजिलै एक्सप्रेस गर्न सक्छौं अब 2 ले 1 लाई डिवाइड गर्यौं भने के आउँछ त tan थीटा इज इक्वल्स टु y बाइ x आउँछ हैन 2 ले 1 लाई डिवाइड गर्ने r sin थीटा बाइ r प्लस थीटा इज इक्वल्स टु y बाइ x म्हणजे थीटा को भ्यालु के आउने रहेछ त tan इन्भर्स y बाइ x आउँछ अब यहाँ नेरि केही कन्डिसन्सहरु आउँछ हामीले के भ्यालुजहरु लिने भन्ने कुराहरु तर यो चाहिँ प्रब्लम सल्भिङमा आउँछ सो हामीले त्यति सारो यसमा ख्याल गरेर राख्नु पर्दैन अहिले है यति कुरा चाहिँ हामीले यहाँ बुझ्नु पर्ने हुन्छ ठीक छ कुरा बुझियो होला है के भइराछ यहाँ भनेर सो हाम्रो z इज इक्वल्स टु x प्लस iy भन्ने जुन इक्वेसन छ केमा कन्भर्ट भयो त r cos थीटा प्लस i r sin थीटा इज इक्वल्स टु r cos थीटा प्लस i sin थीटा मा चाहिँ कन्भर्ट हुन गयो ठीक छ हाम्रो जुन z को इक्वेसन थियो यो कार्टेशियन फर्ममा थियो यो चाहिँ केमा त पोलर फर्ममा एक्सप्रेस गर्दा यस्तो फर्ममा आयो अब तपाईलाई पोलर फर्ममा दिएको छ r र थीटा को भ्यालु दिएको छ भने यसरी x र y मा कन्भर्ट गरेर तपाईले कार्टेशियन फर्ममा पनि कन्भर्ट गर्न सक्नुहुन्छ ठीक छ यसो एकदमै सजिलो छ त्यस्तो केही गाह्रो कुराहरु चाहिँ छैन यहाँनेरि नेक्स्ट कुरा हामीले हेर्नु पर्ने भनेको प्रोडक्ट एन्ड कोशन्ट अफ टु कम्प्लेक्स नम्बर्स प्रोडक्ट एन्ड कोशन्ट अफ टु कम्प्लेक्स नम्बर्स दुईटा कम्प्लेक्स नम्बर्सहरुको प्रोडक्ट र कोशन्टमा के हुन्छ भनेर हेर्नु पर्ने हुन्छ जनरली यहाँ नेरि हामीले हेर्न त अगाडि नै हेरिसक्यौं तर कार्टेशियन फर्ममा रिप्रेजेन्टेसन हेरिरहेका थियौं यहाँ नेरि हामीले पोलर फर्ममा चाहिँ रिप्रेजेन्टेसन गर्नुपर्ने हो सो z1 इज इक्वल्स टु के छ r1 cos थीटा 1 प्लस i sin थीटा 1 एन्ड z2 इज इक्वल्स टु के छ त r2 cos थीटा 2 प्लस i sin थीटा 2 भनेर चाहिँ सपोज दुईटा कम्प्लेक्स नम्बर हो अब z1 इन्टु z2 गर्नु पर्यो z1 इन्टु z2 गर्दाखेरि यहाँ नेरि के आउँछ होला त भ्यालुजहरु भन्दा सपोज z1 इन्टु z2 भनेपछि r1 cos थीटा 1 प्लस i sin थीटा 1 इन्टु r2 cos थीटा 2 प्लस i sin थीटा 2 हुने भयो अब r1 र r2 लाई मैले एक साइडमा लेखे cos थीटा 1 इन्टु cos थीटा 2 यसरी मल्टिप्लाई गरौँ cos थीटा 1 इन्टु cos थीटा 2 प्लस i cos थीटा 1 इन्टु sin थीटा 2 प्लस यहाँ 2 हो यो i sin थीटा 1 इन्टु cos थीटा 2 प्लस i स्क्वायर sin थीटा 1 इन्टु sin थीटा 2 हुने भयो r1 r2 भनेको अब रियल पार्टले एकतिर इमेजिनरी पार्टले एकतिर राखौं यहाँ नेरि cos थीटा 2 माइनस sin थीटा 1 sin थीटा 2 आउने भयो प्लस i यहाँ नेरि मैले यसलाई सुरुमा लेखे sin थीटा 1 cos थीटा 2 प्लस cos थीटा 1 sin थीटा 2 ठीक छ यसरी हामीले एक्सप्रेस गर्न सक्छौं यसलाई स्मल ब्र्याकेटमा लेख्नु होला अब यो त हाम्रो फर्मुलामा चेन्ज भयो r1 r2 cos थीटा 1 प्लस थीटा 2 प्लस i sin थीटा 1 प्लस थीटा 2 मा चेन्ज हुन गयो ठीक छ यस्तो फर्ममा चाहिँ यो रिप्रेजेन्टेसनमा आयो यहाँनेरि यति कुरा चाहिँ हुँदो रहेछ यहाँनेरि है
अब यसमा एम्प्लिट्युडको कुरा गर्दाखेरि एम्प्लिट्युड भनेको चाहिँ के बुझ्नुपर्छ भने कुनै पनि कम्प्लेक्स नम्बरको एम्प्लिट्युडको जब हामी कुरा गर्छौं त्यसमा चाहिँ एंगलको कुरा मात्रै गरिरहेछौं भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ठीक छ, एम्प्लिट्युडको कुरा गर्नु भनेको यहाँनेरि एंगलको भ्यालुज के छ भनेर भन्न खोजे हो। सो एम्प्लिट्युड अफ Z1 भनेको भन्छु नि, एम्प्लिट्युड अफ Z1 भनेको चाहिँ के छ त यहाँ θ1 छ। ठीक छ, त्यसैगरी एम्प्लिट्युड अफ Z2 इज इक्वल्स टु θ2 छ हैन, र एम्प्लिट्युड अफ Z1 इन्टु Z2 भनेको के छ त हेर्नुस् त यहाँनेरि θ1 प्लस θ2 आयो हैन, एम्प्लिट्युड अफ Z1 प्लस एम्प्लिट्युड अफ Z2। सो एम्प्लिट्युड अफ दुईटा कम्प्लेक्स नम्बरको प्रोडक्ट भनेको त्यसको एम्प्लिट्युडहरुको सम हुँदो रहेछ भनेर बुझ्न सकिन्छ। ठीक छ, कुरा क्लियरै होला यति। यसपछि हामीले डिभिजनको पोर्सनतिर हेर्ने हो भने अथवा यसको हामीले Z1 इन्टु Z2 को सिम्पली मोडुलस लिने हो भने चाहिँ के आउने रहेछ भन्दा R1 इन्टु R2 आउने रहेछ। यो कुरा त सिम्पली भन्न सकिहाल्नुहुन्छ। यो cos स्क्वायर θ1 प्लस θ2 प्लस sin स्क्वायर θ1 प्लस θ2 भनेको 1 हुन्छ र बाँकी रह्यो कि R1 इन्टु R2 है। नेक्स्ट भनेको अब डिभिजनको केसमा पनि हामीले हेर्नु पर्ने छ। Z1 बाइ Z2 भनेको के आउँछ यहाँनेरि R1 cos θ1 प्लस I sin θ1 डिवाइडेड बाइ R2 cos θ2 प्लस I sin θ2 छ। यति भ्यालुजहरु छ। यहाँनेरि हाम्रो पुरानै टेक्निक के युज गर्नुपर्ने हुन्छ भने मुनिको पोर्सनबाट मैले चाहिँ के हटाउनु पर्ने छ भन्दा इमेजिनरी पोर्सन हटाउनु पर्ने छ ताकि मैले a प्लस ib को फर्ममा रिप्रेजेन्टेसन गर्न सकूँ। सो यहाँनेरि cos θ2 छ प्लस I sin cos θ2 प्लस I sin θ2 अनि यहाँनेरि चाहिँ cos θ2 माइनस I sin θ2 डिवाइडेड बाइ cos θ2 माइनस I sin θ2 हुने भयो। R1 बाइ R2 इज इक्वल्स टु अब मल्टिप्लाई गर्दै जाउँ, सरी इन्टु हुन्छ यहाँनेरि इन्टु के हुन्छ त cos θ1 इन्टु cos θ2 माइनस I cos θ1 इन्टु sin θ2 प्लस I sin θ1 इन्टु cos θ2 त्यसपछि माइनस I स्क्वायर sin θ1 इन्टु sin θ2 हुने भयो। यसरी मैले यहाँनिर डिवाइड गरे। अब यो मल्टिप्लाई गर्दा cos स्क्वायर θ2 माइनस I स्क्वायर sin स्क्वायर θ2 हुने भयो। यहाँनिर अब R1 बाइ R2 इन्टु रियल पार्ट एकतिर राखौं cos θ1 इन्टु cos θ2। अब I स्क्वायर भनेको -1 इन्टु 1 भनेको +1 आउँछ। सो यहाँनेरि sin θ1 इन्टु sin θ2 हुने भयो। अब यो सुरुमा लेख्यो भने प्लस I sin θ1 इन्टु cos θ2 माइनस cos θ1 इन्टु sin θ2 हुने भयो। यतापट्टि डिवाइडेड बाइ cos स्क्वायर θ2 प्लस sin स्क्वायर θ2 हुने भयो हैन। अब R1 बाइ R2 इन्टु यहाँनेरि के लेख्न सकियो cos θ1 cos θ2 प्लस sin θ1 sin θ2 भनेको cos θ1 माइनस θ2 प्लस I sin θ1 माइनस θ2 हुने भयो र यो त 1 हुने भइहाल्यो। ठीक छ, सो हामीले Z1 डिवाइडेड बाइ Z2 गर्यौं भने कति पाउने रहेछौं R1 बाइ R2 इन्टु cos θ1 माइनस θ2 प्लस I sin θ1 माइनस θ2। अब यसको आर्गुमेन्ट के हुने भयो त आर्गुमेन्ट अफ Z1 डिवाइडेड बाइ Z2 भनेको चाहिँ θ1 माइनस θ2 पाउने भयौं र θ1 भनेको आर्गुमेन्ट अफ Z1 हुने भयो र θ2 भनेको आर्गुमेन्ट अफ Z2 हुने भयो। त्यसैगरी Z1 डिवाइडेड बाइ Z2 को मोडुलस भनेको के हुने भयो त हाम्रो R1 बाइ R2 चाहिँ यसको मोडुलस हुने भयो। यसरी हामीले यसको मोडुलस पनि क्याल्कुलेट गर्न सक्छौं। ठीक छ, सजिलो छ कुराहरु, त्यस्तो केही गाह्रो पनि छैन। सो आज हामीले यही कुराहरु गरौँ यहाँनेरि र अर्को भिडियोमा चाहिँ डी मोइभर्स थ्योरम भनेको के हो त्यो कुराहरु हेर्छौं।
यसलाई तपाईहरुले अब यहाँ मैले अगाडि कुनै भिडियोमा पनि भनेको थिएँ होला कि Z1 इन्टु Z2 कुनै पनि दुईटा कम्प्लेक्स नम्बरको प्रोडक्ट भेट्नु भनेको चाहिँ त्यसलाई स्केलिङ गर्नु भन्ने कुरा जस्तो आएको थियो। यहाँनेरि हेर्नुस् त तिनीहरुको एंगलमा सम आउँदो रहेछ र भ्यालुमा के आउँदो रहेछ त R1 इन्टु R2 भनेपछि केही फर्ममा स्केल हुँदो रहेछ। स्केल भनेको साइज अथवा म्याग्निट्युड चाहिँ केही सर्टेन क्वान्टिटीले मल्टिप्लाई गरिन्छ नि, हो त्यस्तै हुने रहेछ। मल्टिप्लाई गरेर ठुलो बनाए जस्तो त्यसलाई चाहिँ स्केलिङ भनेर भन्छ। ठीक छ, ठ्याक्कै मल्टिप्लाई गरिन्छ ठुलो बनाइन्छ, त्यसलाई जुम इन गरिन्छ नि। हामीले कुनै कुरालाई म्याग्निफाई अथवा जुम इन गरेर हेरिन्छ 2x 3x 4x जुम भनेर भन्छ नि, त्यस्तै खालको कुराहरु यहाँनेरि ठ्याक्कै जुम गर्ने जस्तो भयो के त्यो कुराहरु भयो। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।